जाने जाने बच्चा दुईटा कारण एउटा यहाँ जतिसुकै राम्रो स्कूल में पढ़ना पाए पनि अघि अनिलजीले भन्नुभयो नि सोसाइटी सिक्छु साथीभाई सिक्छु नया ठाउँबाट सिक्छु कारण म बाहिर जान्छु भन्ने एउटा हो अनि अब स्कलरशिप पाएर जाने पनि छदै हुन्छ हैन अर्को भनेको आफूले पढ्न पाउने कुरा या पढ्न नपाएको कारणले जान्छ उनीहरूलाई जे पढ्न मन छ त्यो या पाउँदैन त्यसकारण जान्छ कोही यहाँ पढ्न पाउँछन् तर पनि जान्छ किनभने उनीहरूलाई एक्सपोजर चाहिएको छ मेरै छोरी भन्छ म यहाँ घरमा बस्नुतिर डेभलप हुँदिनँ मलाई बाहिर पठाइदियो बसेर डेभलप हुन चाहन्छु म प्रो गर्न चाहन्छु भन्छ एउटा त्यो भयो र अर्को भनेको यहाँ पढ्न यस साथसाथ मैले भन्ने चाहिँ मेरो प्राथमिकता चाहिँ के हुन्छ भने एनओसीको कुन साक्षर त भने होइन होइन साक्षरहरूले किन रोक्यौ भनेर प्रश्न गर्छन् गर्नुपर्छ त्यो ठिक छ तर मेरो प्रायोरिटी सोध्नुहुन्छ भनेदेखि चाहिँ नेपालमा कुनै पनि विद्यार्थीले चाहे गरिब होस् चाहे काठमाडौँ होस् चाहे रोपाको होस् चाहे नेपालमा मैले क्वालिटी एजुकेसन बाहिर गएर जसरी जस्तो खालको क्वालिटी छ त्यस्तो खालको क्वालिटी एजुकेसन मैले नेपालमा सहज तरिकाले पाउनु पर्यो भनेर उसले खोजी गर्दाखेरि पाउने व्यवस्था गर्ने चाहिँ मेरो पहिलो दायित्व मेरो त्यही र मैले उठाउने प्रश्न भनेको सरकारलाई कहाँ लगानी गर्नुपर्छ के गर्नुपर्छ तर नेपालमा उपलब्ध गराऊ भन्ने हो आइटी पढ्ने विद्यार्थी म अहिले त्यसमा काम गरिराखेको छु बुझिराखेको छु किनभने मैले कार्मीका जिल्ला धेरैले यहाँ चिन्नु पनि हुन्छ कार्मीका थापा हुनुहुन्छ उहाँले मलाई आँखा खोलिदिनु भयो अस्ति उहाँले के भन्नुभयो भने आइटी पढेको विद्यार्थीहरूलाई असाध्यै धेरै चाहिन्छ किनभने हामी बाहिरबाट आउटसोर्स गरेर प्रोजेक्टहरू लगिराखेका छौँ थुप्रैलाई हामीले यहाँ चाहिएको हुन सक्छौँ तर हामीसँग मान्छे नै छैन अनि त्यसमा पढाउनुहोस् न त आइटी किन पढाउनुहुन्न भन्दाखेरि 35 जनाभन्दा बढी कोटै दिँदैन सरकार अनि आइटी पढ्न चाहने विद्यार्थी मैले त्यसपछि अलिकति रिसर्च गरेँ 8000 विद्यार्थीले सिएसआइटीमा जाँच दिँदो रहेछ इन्ट्रान्सको लागि अनि भर्ना पाउने रहेछन् 25 जना अरू के गर्छन् बाहिर नगर्ने अनि मेरो प्राथमिकता के हुन्छ भने भएका कलेजहरूमा जसले पढाउन सक्छ त्यो एसएस गरेर त्यहाँ कोटा बढाऊ किनभने विद्यार्थी नेपालमै पढ्न चाहन्छन् पहिलो प्राथमिकता भने नेपालमा पढ्न पाउने वातावरण बनाऊ अनि दोस्रो भनेको क्वालिटी एजुकेसन त्यो पनि पब्लिक एजुकेसनमा इन्भेस्ट गर किनभने हामी बाहिर विदेशका मात्रै कुरा गरिराखेका छौँ सबैजना विदेश जान सक्दैनन् नेपालका बच्चाहरू सक्दैनन् नसक्नेहरूलाई त नेपालमा राम्रो क्वालिटी त दिनु पऱ्यो नि फेरि भाइ उनीहरूको पनि त राइट हो नि त्यही भएर मेरो प्राथमिकता भनेको त्यहाँ हुन्छ तपाईँले भन्नुभयो एनओसी रोक्नको लागि किन तपाईँले त्यहाँको बच्चाहरूले प्ले कार्ड उठाएको हुन्छ मेरो घरमा पनि प्ले कार्ड उठेको छ मेरो छोरी पनि त्यहाँ खोजिरहेको छ त्यो त थाहा नपाएको होइन होइन तर प्राथमिकता कहाँ हो त भन्दाखेरि मेरो प्राथमिकता मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ नेपालमा कोटा जति पढ्न पाउँछन् कोटा प्रशस्तै देऊ एउटा कलेजले 80 जना विद्यार्थी पढाउन सक्छ भने किन 40 जनामा पुग्छ 80 जनाले पढाउन देऊ क्वालिटी एस्योर गर रेगुलर गर क्वालिटी एस्योर गर तर नेपालमा आइटी पढाउँछ म यहाँ पढ्दिनँ म बाहिर जान्छु भनेर पढ्छ जान् भन्छ भने त्यसलाई जान देऊ तर पहिलो कुरा त नेपालमा अपर्च्युनिटी त दिनु पऱ्यो नि त हामीसँग 3 वटा प्यानल डिस्कसन हुनेछ जसलाई मैले बुझिने गरेँको बारेमा सेसन वाइज रूपमा प्रेजेन्टेसन गर्ने नै छु एभ्रीबडीको जोइनिङ डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस् डिश होम खुसीको कनेक्सन